ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यह श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने तपाईं सबैलाई माता श्री स्वस्थानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्ग पद कर्मोपनिषदैर गायन्ति यम सामगा ध्यानावस्थित गते नमनमा पश्यन्ति यम योगिनी यस्यन्तेन विदु सुर सुरगणा देवाय तस्मै नमः। श्रीमन चन्दन चलचितो जलवपु शुक्लाम प्रामण्डिका मालालङ्कृत कुण्डला परविलासन मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुलं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद रक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुरदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि भाषकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी व्रत कथा अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धुको अगाध जलमा कसरी भएको थियो सो सुन। अघि भगवानले मधुकैटभ दानवलाई मारेपछि तिनीहरूको देहका अनेक वस्तुहरूबाट पृथ्वीको उत्पत्ति भयो। ती दैत्यको बोसो पानीमा जमेर स्थल अर्थात् पृथ्वी भइन्। मासुले पर्वतहरू भए, हाडले ढुङ्गा भए। त्यो देखेर ब्रह्माजीले 14 भुवनहरू सृष्टि गरे। कुन कुन भुवन भने बुढलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी सबै कुराहरू अघि पनि संक्षेपमा वर्णन गरिसकेको छु। यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीप पनि सृष्टि गरे। तिनको नाम हो जम्बू द्वीप, प्लक्ष द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप र पुष्कर द्वीप। यी 7 द्वीपपछि 7 समुद्र पनि सृष्टि गरे। कुन कुन समुद्र भने इक्षुरस्वोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, छ्यारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोदक समुद्र। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जल, स्थल र आकाशमा विचरण गर्ने जीवहरूको सृष्टि कसरी भयो भन्ने अनेक मत मतान्तर छन्। तापनि तर्क र शास्त्रमा वर्णन गरिएको आधारमा भन्दछु, तिमी एकचित्त भएर सुन। कसैको भनाइ अनुसार पहिले सम्पूर्ण संसार जलमय थियो, त्यसै कारण त्यहाँ प्रथम जलजन्तुहरू सृष्टि भए अथवा उत्पन्न भए, किनकि त्यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि क्रमशः अलिअलि गरेर सृष्टि उत्पन्न भएर जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तारै बिस्तारै सुक्दै गयो अनि कहीँ वन जङ्गल पनि देखिन थाल्यो। त्यहाँ हिलोमा पौरने, हिलैमा आहाल बस्ने र वन एवं जङ्गलमा चर्ने तथा जङ्गलमै निवास गर्ने वनेला आदि उत्पन्न भए अनि जल पनि पुरा सुक्यो। वन पनि राम्रो भएर आबादी आरम्भ भयो। त्यसपछि अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए अनि सृष्टिको उत्तम विकास हुँदै गयो र चराचुरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्दछ, सृष्टिको कर्म बिस्तार बिस्तार उत्पन्न हुँदै गएपछि वृक्ष, पंक्षी, पशु आदि योनिहरूद्वारा परिमार्जित वा विकसित हुँदै जान्छ र वानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास आर्य शास्त्रको रीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र तिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अतः जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै विस्तार विस्तार उत्पन्न भएर केही कालमा उन्नत स्थूल शरीरमा जन्म लिन पुग्दछन्। यस्तै हो भनेर तोकेको भए वैज्ञानिक कथन वा तर्क पनि शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रा आर्यहरूको आस्तिकतालाई मात्र त्यागेर अन्य अर्थशास्त्र अनुसार नै बताएका छन्। त्यसको वर्णन माथि नै क्रमले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्य शास्त्रतर्फ र अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथनतिर पनि पुर्याएर गहन विचार गर्ने हो भने आर्य शास्त्रको माननीय गम्भीर तत्त्व पनि हेर्ने हो भने यी दुवै थरीको मतमा जीवात्मावादको अतिरिक्त
अन्य विकासवादको सामञ्जस्य हुन सक्दछ, तर त्यसमा अवतारहरू सृष्टिको विकासका रूपक हुन् भन्ने तर्क वा कल्पना केही गरे पनि सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्ष आदिको क्रमले सृष्टिको विकास भएको हो भन्ने तर्क मान्न सकिन्छ। व्यष्टि सृष्टिमा पहिलो योनि स्थावर नै हो। ईश्वरका अवतार सृष्टिका निमित्त भएका होइनन्, केवल सृष्टि रक्षाका लागि मात्र भएका हुन्। यो सत्य हो। अतः ईश्वरका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाई अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकराल डरलाग्दो तर्क वा ताण्डव देखाउनु मात्र हुनेछ। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालेको चक्र जस्तै छ भन्ने तथ्य बताइसकियो। अतः यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। ठिक त्यसै गरी सृष्टि चक्रको पनि दुई भाग छन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि अथवा सामूहिक सृष्टि। त्यसमा पनि व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर लम्किँदै जान्छ, अर्को समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतिर उत्रँदै जान्छ। यी समष्टि र व्यष्टि प्रवाह मध्ये आर्य जातिका महर्षिहरूलाई ती दुवै प्रवाहको आस्तिकतापूर्ण ज्ञान प्राप्त थियो, तर पश्चिमका विद्वानहरूलाई केवल नास्तिकतायुक्त व्यष्टि सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टिको वेग उद्भिज अर्थात् वनस्पतिदेखि स्वदेज अण्डज र जरायुसम्म पुग्दछ भन्ने उल्लेख पाइन्छ। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको छाया परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वर रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि हुनु स्वाभाविक छ र बारम्बार भइरहन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। अतः 84 लाख योनिहरूको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिहरूको संख्या क्रमशः यो हो: जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुहरू 30 लाख अनि 4 लाख वानर अनि अन्यान्य जातिका जंगली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छ। मनुष्य योनि स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृति भिन्न अर्थात् अप्राकृतिक कार्यहरू गर्न लागि भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्म अनुसार अण्डज उद्भिज आदि पछिल्ला योनिमा नै जानु पर्दछ। मनुष्य योनि पाएर प्रकृतिको नियम अनुसार कार्य गर्दै रह्यो भने त्यस जीवको झन्झन विकास हुँदै जान्छ। विकासका सामग्री अनुसार नै जीवको उत्थान अभ्युदय वा उन्नति पनि नियम अनुसार नै भइरहन्छ। जस्तै कर्मानुसार मृत्युलोक निवासी मनुष्य भूवर्लोकमा पुगेपछि थोरै विकास भयो, सर्लोकमा पुग्दा अलि बढ्ता विकास भयो। त्यस्तै महरलोक, जनलोक, तपलोक र सत्यलोक आदिमा जति जति मासतिर उक्लदै जान्छ उति उति जीवको विकास हुँदै गइरहेको हुन्छ। तर यो पनि शास्त्रीय प्रमाण हो। प्राणीको यो विकास क्रममा मनुष्य योनि र पशु योनिको मध्यम योनि गो योनि हो भनेर कुनै विद्वानको भनाइ छ। सिंह योनि हो भन्ने पनि एक थरी छन्, वानर योनि हो भन्ने पनि अनेक विद्वानको मत पाइन्छ। यसरी उद्भिजबाट विकसित हुँदै आएको जीव यो मनुष्य योनिमा आउने भएपछि वानर योनि भोगेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम वा प्रमाण पाइन्छ। विकास र उन्नति प्रवाह अबाध रूपले चल्न पाइरह्यो भने जीव ब्रह्मलोकमा पनि पुग्न समर्थ हुन्छ। त्यसपछि मायाका अधिष्ठता उनै अनेक कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा सर्वशक्तिमान सच्चिदानन्दमा लीन हुन पाउँछ। अब व्यष्टि सृष्टिको यो प्रवाहको विषयमा अनात्मवादी वैज्ञानिकहरूले अलिअलि जानेको र जान्न बुझ्न प्रयत्न पनि गरिरहेका छन् भन्न सकिन्छ। तर आत्मवादको समेत मिश्रण गरिने हो भने बिस्तार बिस्तार पुराणमा उल्लेखित व्यष्टि सृष्टिसँग वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी हुने थियो भन्न सकिन्छ। पशु योनि र मनुष्य योनिमा वानर योनि नीचको केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ पौराणिक सिद्धान्त र वैज्ञानिक दुवै झण्डै एकनासी नै छ। तापनि तामसी मनुष्यको पूर्व योनि वानर हो र राजसी मानिसको पूर्व योनि सिंह हो अनि सात्विक मनुष्यको पूर्व योनि चाहिँ गो योनि हो भन्ने निर्विवाद छ। निहारीका सिद्धान्त पनि कुनै नयाँ सिद्धान्त हो भन्न सकिन्न, किनकि शास्त्र पुराणमा सृष्टिको आदि कालमा ब्रह्माजीले नगर्ने कार्य गर्दा लज्जित भएर त्यो देहलाई त्यागिदिए अनि त्यही देह निहारिकाको रूपमा समेटिएर घोर अन्धकारको रूप लिई सम्पूर्ण दिशा विदिशामा फैलिएको हो भन्ने शास्त्रमा उल्लेख पाइन्छ। त्यही सिद्धान्तलाई एउटा कुनै पौराणिक विषयको आधार मानेर आफ्नो तर्क वा विचार सम्मिश्रित गरेको हो। सृष्टि विकासको प्रसङ्गमा आएका तर्क र विचारहरू दर्शाइसकियो। अब वेद र पुराण आदिको कथन अनुसारबाट सृष्टिको प्रक्रिया हेर्नु अवश्य।
पूर्व कल्पहरूमा जसरी सृष्टि भयो वा गरियो यस कल्पमा पनि ब्रह्माले उही क्रमले सृष्टि गर्दै रहन्छन् भन्ने वेदको वाक्य पनि पाउन सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सम्पूर्ण विश्वकी जननी प्रकृति देवी अनन्त कोटि ब्रह्माण्ड नायक सच्चिदानन्दकै इच्छा अनुसार उत्पन्न भएकी हुन्। ती विभिन्न स्वरूपकी छन्। तिनै प्रकृतिलाई माया पनि भन्दछन्। प्रकृतिलाई प्रेरणा दिने परब्रह्मा परमात्मा माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि मान्दछन्। उनै परब्रह्म परमात्मा सर्वशक्तिमान पनि कहिन्छन्। तिनै शक्ति र शक्तिमान अर्थात् माया र माईद्वारा उत्पन्न भएका असंख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरिएको छ। उनैद्वारा पृथ्वी जल तेज वायु र आकाश तथा कर्मेन्द्रिय अन्तःकरण र पञ्चप्राण उत्पन्न भए। स्थावर जंगल पशु पंक्षी र मनुष्यहरू तथा देवता र दानवहरू पनि उनैबाट उत्पन्न भएका हुन्। पृथ्वी आदि महातत्त्वदेखि महाभूतसम्म र ब्राह्मण ब्रह्मादेखि तृण पर्यन्त सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा सृष्टि हुन्छन् भन्ने विषयमा वेदले निर्णय गरेको छ। पूर्व कल्पमा जसरी सृष्टि भएथ्यो यो कल्पमा पनि उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माजीका दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने वर्णन पहिल्यै गरिसकियो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा वा सृष्टि कल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तर्षिहरू पनि 14 नै मानिएका छन्। सत्य त्रेता द्वापर र कली चारै युगमा संसारको स्थितिको मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीको रूपमा अवतार धारण गरेर सांख्य आदि ज्ञानको विस्तार उनी भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार र दमन गर्दा तिनै लोकको रक्षा उनी ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनी नारायण भगवानले यो विश्वमा अवतार लिएर एउटा वेदलाई 4 भाग लगाई त्यसमा पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुगमा कलिको बढ्ता प्रभावले अनाचारी दुराचारी र वितण्डावादमा गाडिएका प्रजाहरूलाई सदाचारी र सन्मार्ग मागी तुल्याउन उनी नारायण भगवानले कल्की अवतार धारण गरेर धरामा आउनुहुन्छ। यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब उनी ईश्वरको तामस स्वरूप शेषनाग वा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानले तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा ज्ञानको सत्य रूप प्रकट गर्ने केवल वेद मानिन्छ। त्यो वेद दुरह र दुर्बोध हुनाले प्रत्येकको अभ्यास गरेर कलियुगी आचारका अभ्यास नगरिएका मन्द बुद्धि भएका थोरै आयु भएका ससाना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन पर्ने हुनाले त्यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिले द्वापर माने वेद व्यासले वेदको विभाग गरेर ससाना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेद व्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास बितिसके। तिनीहरूको नाम निम्नलिखित छ: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भारद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, ऋतुञ्जय, जय, भारद्वाज, गौतम, हरियात्मा, भाजश्रवा, तृणबिन्दु, त्रक्ष अर्थात् वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण्य, श्रीकृष्ण द्वैपायन, व्यास। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां भुवन इन्द्र चतुर्दश मन्वन्तरादि वर्णनम नाम द्वितीयो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं स्यो बरहितो वर्मणा सन्तु निर्भया अपुत्रा पौत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवान्तु सदाम सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या वर्मा चितशंकर प्रवृत्ति वेदै सदा पंडिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसीन्द्रियर्वात् बुद्ध्यात्मना वा अनुश्रुते स्वभावात् करोमि अद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि शून्य श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।